नमस्कार साथीहरू, के तपाईँ पनि पढाइमा, अफिसको काममा वा बिजनेसमा छिटो सफल हुन चाहनुहुन्छ? आज म तपाईँलाई देखाउँछु कसरी च्याटजीपीटी प्रयोग गरेर समय बचाउन र स्मार्ट तरिकाले काम गर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पार्ट 1, पढाइको लागि च्याटजीपीटी प्रयोग गर्ने तरिका। सुरुमा कुरा गरौँ पढाइको। च्याटजीपीटीले पढाइमा कसरी सहयोग गर्छ? लामो आर्टिकल वा पाठहरूलाई छिटो सारांश निकाल्ने वा हजुरलाई लङ प्याराग्राफलाई समराइज गर्न सानो कसरी बनाउने त? अब आजको यस भिडियोमा हेर्छौँ। र सबसे पहिला मैले लिए यहाँ हेर्नु एउटा प्याराग्राफ लिएर त्यो प्याराग्राफलाई मैले च्याटजीपीटीमा हालेर समराइज द टेक्स्ट भनेर गरिदिएँ। समराइज द टेक्स्ट गर्ने बित्तिकै च्याटजीपीटीले हेर्नु समराइज गरेर दिइसकेको छ। त्यस्तै गरी हाम्रो नेक्स्ट स्टेप छ जेनेरेट आइडियाज फर एस्से अर असाइनमेन्ट। अब च्याटजीपीटीको मद्दतले हामीले एस्से राइटिङ पनि गर्न सकिन्छ। ल अब हेर्नुहोस् है, म एउटा एस्से राइटिङको इक्जाम्पल गरेर देखाइदिन्छु। जस्तै मैले यहाँ लेखेँ अब आवर नेपालको बारेमा एस्से हेर्नु है च्याटजीपीटीले गरेर देखाइदिन्छ। यस्तै गरी अब हेरौँ च्याटजीपीटीले इङ्ग्लिस ल्याङ्ग्वेज स्पिकिङमा कसरी हेल्प गर्न सक्छ त? Setting clear boundaries seems like a smart way to handle it, especially if you're naturally drawn to work more. Do you ever find it challenging to stick to those cutoff times? र यस्तै गरी हाम्रो लास्ट छ क्रिएट स्टडी प्लान्स एन्ड सेड्युल्स। र च्याटजीपीटीको मद्दतले कसरी हामीले डेली रुटिनहरू बनाउन सकिन्छ र कसरी सेड्युल बनाएर प्रिपरेसन गर्न सकिन्छ। ल इक्जाम्पल हेरौँ है त।